हेलो एभ्रीवान, वेलकम टु माई ब्याक युट्युब च्यानल। आज चाहिँ हे म माछा मार्न आएको छु, माछाको जाल थाप्न आएको छु। अहिले चाहिँ म जाल थाप्न हिँडिसकेँ। अहिले चाहिँ है म त्यो ढुङ्गाको बिचमा घुमेर मैले त्यहाँबाट है जाल निकाल्न सक्छु, जाल फुकाउनु हेर्न सक्नुहुन्छ तपाईँहरू। अहिले चाहिँ है मैले जाल निकालेर त्यो अहिले हाल्ने हो। राइट साइड फाइनली चाहिँ मैले ढुङ्गा बाँधिसकेँ। यसमा चाहिँ ढुङ्गा तिनवटा बाँधेको छ, हुन सक्नुहुन्छ है तपाईँहरू। म यहाँ अब हाल्दैछु, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले त्यो ढुङ्गा बाँधेर है त्यो माथि त्यसमा राख्ने, अनि फेरि बिल बिहान गुट्के फेरि त्यहीँबाट आएर निकाल्ने है। अहिले चाहिँ है म हिँड्दैछु, पानी चाहिँ है गाइस धेरै ठन्डा छ, हेर्न सक्नुहुन्छ है। म चाहिँ अहिले पाखामा आइपुग्छु। फाइनली चाहिँ है मैले यसमा पनि ढुङ्गा हालिसक्यो, यसमा पनि मैले ढुङ्गा तिनवटा बाँधेको छु, हेर्न सक्नुहुन्छ तपाईँहरू। म चाहिँ है पानीको र त्यो ढुङ्गा माथि छ, ढुङ्गा माथि छोडेर अहिले चाहिँ त्यहाँ हाल्दैछु, हेर्न सक्नुहुन्छ तपाईँहरू है। अहिले चाहिँ है हालेको छु, अब भोलि माछा पर्छ कि पर्दैन खै थाहा छैन। अहिले चाहिँ म त्यो बाँधेर ढुङ्गा थिएँ, ढुङ्गा माथि राख्ने हो गाइस। पानीभित्र फाल्नु भोलि पानीभित्र फाल्यो भने त्यो ढुङ्गा त्यही भएर नि मैले आगोको ढुङ्गा चाहिँ त्यही ढुङ्गामा। अहिले चाहिँ म चाहिँ आउँदैछु, कैमरामैन जल्दी करो। Heck yeah, you're good.
कसले हो? चैमेमेन हो शुरू ही रहा हो एक तो आता यार जो है
Finally, चाहिँ यो जाल पनि मैले यहाँ हालिसकेँ अहिले यो चाहिँ लास्टको जाल हो आजको ब्लग चाहिँ है मेरो यति नै हो गाइस आज चाहिँ खतम भएको छ अब भोलि म तपाईँहरूलाई माछा परेको देखाउँछु माछा पसेको पर्दैन